नमस्ते, म मोहन बस्नेत। तपाईँले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू लगायत सम्पूर्ण नेता साथीहरू, माननीय मन्त्रीज्यूहरू, माननीय ज्यूहरू, दिवंगत नेताहरूका, राष्ट्र सेवकहरूका, व्यवसायीका, शोक सन्तप्त परिवारका सदस्यहरू र यहाँ भारी मनका साथ, दुखित मनका साथ पीडा भोगेर श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले 15 गते अत्यन्तै अकल्पनीय भयावह हेलिकप्टर दुर्घटनाको समाचार सुन्ने बित्तिकै मन्त्री परिषदको बैठक बस्यौँ र तत्कालैबाट उद्धारका कार्य के कस्तो छ स्थिति त्यसको जानकारी लिने लगायतका कामहरू र केही निर्णयहरू गर्यो। हामीलाई पत्याउनै गाह्रो पर्यो कि यस्तो त्रासदीपूर्ण दुर्घटना भएकै होला, तर त्यो भयावह दुर्घटना भएकै थियो तर हामीले त्यसलाई त्यस अत्यन्त पीडादायक वास्तविकतालाई स्वीकार्न पर्यो। त्यस यता हामी भारी मनका साथ आइरहेका छौँ। यसै बिचमा 3 दिनपछि हाम्रो पार्टीका आदरणीय नेता 6 दशकभन्दा लामो समय कम्युनिस्ट आन्दोलनमा बिताउनु भएका सांसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले, अर्थमन्त्रीको हैसियतले समेत भूमिका प्रभावकारी ढङ्गले खेल्नुभएका भरतमोहन अधिकारीजीको पनि निधन भयो। हामीले दुईटै घटनालाई एकैचोटि आज नै यहीँबाट संयुक्त रूपमा श्रद्धा सुमन अर्पण गर्ने सोच बनायो। त्यसै अन्तर्गत हामी आज नेता भरतमोहन अधिकारी, जो पूर्व अर्थमन्त्री हुनुहुन्छ, त्यसै गरी नेता रविन्द्र अधिकारी, जो निधन हुँदासम्म पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुभएको थियो, त्यसै गरी आमसिरिङ शेर्पा, अघि नै पार्टी महासचिव विष्णु पौडेलजीले बताइसक्नुभयो, पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले बताइसक्नुभयो। उहाँहरू सबैको बारेमा, जीवनीको बारेमा, वीरेन्द्र श्रेष्ठको बारेमा
ध्रुव इन्जिनियरका पनि इन्जिनियर भनिएका अलिक थर अप्ठ्यारो छ दोषीमय त्यसै गरेर अर्का वास्तवमा विकासका अभियन्ताका रूपमा चिनिने युवराज दाहाल त्यस्तै राष्ट्र सेवक नेपाली सेनाको जमदारको रूपमा काम गरिरहनुभएका र मन्त्री रविन्द्र अधिकारीका अङ्गरक्षकका रूपमा ड्युटीमा रहनुभएका अर्जुन घिमिरी र प्रभाकर केसी समेत उहाँहरू सबैप्रति म नेपाल सरकारको तर्फबाट पार्टीको तर्फबाट हामी सबैको तर्फबाट र सिँगै नेपाली जनताको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक श्रद्धा सुमन सबैमा अर्पण गर्न चाहन्छु। उहाँहरूका परिवारका सदस्यहरू जो अत्यन्तै व्यथित मनका साथ यहाँ हुनुहुन्छ अथवा यहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूका आफन्तजन साथीभाइ सहयोगी सहकर्मी मित्रहरू सबै जो अत्यन्त व्यथित हुनुहुन्छ सबैमा म हार्दिक संवेदना अर्पण गर्न चाहन्छु। हामी सबैको तर्फबाट सबै परिवारका सदस्यहरूमा हार्दिक समवेदना छ। यस बिचमा अघि पनि अलिकति चर्चा आयो, अस्तिको दिन लामो समय बागमती राजनीतिमा व्यतीत गर्नुभएका र हाम्रो पार्टीबाट 48 सालमा उम्मेदवार बनेर सांसद हुनुभएका नुवाकोटका गणेश पण्डितजी, उहाँको पनि निधन भयो र आज भर्खरै मात्रै अघि उहाँको दाह संस्कार भयो। कृष्णदास श्रेष्ठ जो लामो समय 6 दशकभन्दा बढी कम्युनिस्ट आन्दोलनमा व्यतीत गरेर थुप्रै पुस्तकहरू लेखेर कम्युनिस्ट आन्दोलन के हो कम्युनिस्ट विचारधारा के हो सम्बन्धी आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेर अनुभवहरू प्रस्तुत गरेर लामो समय व्यतीत गरेर 13 दिन अगाडि दिवंगत हुनुभयो, उहाँहरूप्रति पनि म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन, भरतमोहन अधिकारी हामी सबैले राम्ररी चिनेको नाम र कामबाट चिनिएको व्यक्ति मिलन सार, कडा शब्द प्रयोग गर्न नचाहने अलिकति कडा शब्दहरूबाट र तनावबाट टाढा बस्न चाहने मिलन सार र एउटा काममा विश्वास गर्ने त्यस्तो व्यक्ति जो मैले अघि नै भने 6 दशकभन्दा बढी नेपालको लोकतान्त्रिक आन्दोलन नेपालको वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनमा सजिला परिस्थितिमा मात्रै होइन अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर कम्युनिस्ट कार्यकर्ताको रूपमा नेताको रूपमा
अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर एउटा अभियन्ताको रूपमा उहाँ रहनु, जसको विस्तृत चर्चा भइसकेको छ, मैले धेरै भन्न पर्ला जस्तो लाग्दैन। रविन्द्र अधिकारी 1 वर्ष उहाँ मन्त्री हुनुभयो, 1 वर्ष मन्त्रित्वको कालमा उहाँले बिर्सिन नसकिने र उहाँका कामहरूलाई कसैले उपेक्षा गर्नै नसक्ने गरी प्रभाव छोडेर जानुभएको छ। संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा उहाँले गरेका कामहरू, उहाँले पुर्याएका योगदानहरू, उहाँको कामको तीव्रता र उहाँका योजनाहरू ती असाधारण छन्। हुन त अहिलेको समय आलोचना गर्न र टिप्पणी गर्न रुचाउने समय छ, केही पनि भएन, हुँदै भएन, कतै केही भएन भन्ने छँदैछ, त्यो एउटा मान्छेको बानी नै जस्तो परेको छ। तर यसबिचमा असाधारण कामहरू भएका छन् र उहाँले 1 वर्षमा असाधारण कामहरू गर्नुभएको छ। आमसिरिङ शेर्पाको सम्बन्धमा पनि साथीहरूले भनिसक्नु, छोटो समयमा नेपालको पर्यटन व्यवसायमा एक ढङ्गले मैले केही सञ्चार माध्यमहरूमा हेरेँ, आमसिरिङ शेर्पाको एक ढङ्गले भन्ने हो भने साम्राज्य जस्तो प्रभाव कायम भएको थियो। नराम्रो काम गरेर होइन, मेहनतबाट राम्रो काम गरेर इनोभेटिभ ढङ्गले नयाँ नयाँ तरिकाहरूद्वारा काम गरेर, चाहे उड्डयनको क्षेत्रमा होस्, हवाई सेवाको क्षेत्रमा होस्, चाहे ट्रेकिङको क्षेत्रमा होस्, चाहे अरू पर्यटनका क्षेत्रमा होस्, चाहे होटल व्यवसायको क्षेत्रमा होस्, विभिन्न क्षेत्रहरूमा उहाँको असाधारण योगदान रहेको थियो। रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा र अरू थुप्रै क्षेत्रहरू उहाँको भूमिका असाधारण रहेको थियो र छोटो समयमा मानिसले कसरी प्रगति गर्न सक्छ भन्ने कुराको एउटा नमुना हो। राष्ट्र सेवकहरूको सम्बन्धमा र पाइलटको सम्बन्धमा पनि मैले धेरै केही भनिरहनु पर्न जस्तो लाग्दैन, उहाँहरू 101 हुनहार हुनुहुन्थ्यो र सम्पूर्ण सबैको विशेषता लोकतन्त्रलाई सफल बनाउनु पर्छ भन्ने सबैको धारणा त्यही प्रकारको थियो। आफू सक्रिय हुनुपर्छ, आफ्नो तर्फको जिम्मेवारी पुरा गर्नुपर्छ, तर यो लोकतान्त्रिक प्रणाली जो जनताले लडेर ल्याएको छ त्यस प्रणालीलाई व्यवहारिक रूपमा सफल पार्नुपर्छ भनेर उहाँहरू आफ्ना ठाउँबाट स्वच्छता, इमान्दारिता, पवित्रताका साथ क्रियाशील हुनुहुन्थ्यो। विकासका अभियन्ताका रूपमा हामीले युवराज दाहालको चर्चा गर्यौँ। मैले उहाँलाई अलिक अगाडिदेखि केही वर्षदेखि चिने, जहिले पनि उहाँले विकास निर्माणका कुराहरू गर्ने, नयाँ नयाँ सोच र आइडियाहरू ल्याउने र कसरी विकास गर्नुपर्छ देशलाई, त्यस सम्बन्धमा उहाँको हरदमको निरन्तरको चिन्ता त अरू साथीहरूको मैले बुझेँ त्यसै अनुसारको पाइयो। लोकतन्त्रका पक्षमा, विकासको पक्षमा, स्वच्छताको पक्षमा, समृद्धिको पक्षमा उहाँहरूको तत्त्वचित्त भएर काम गर्ने, निष्ठासाथ काम गर्ने त्यो पन, त्यो स्वभाव, त्यो भावना अत्यन्तै प्रशंसनीय छ। हामीले
यी राष्ट्र सेवक अरूका परिवार को बारेमा अहिले तथ्याङ्कहरू लिइरहेका छौँ, जानकारीहरू लिइरहेका छौँ, कस्तो छ अवस्था, जीविका चलाउनका लागि सरकारले गर्नुपर्ने सहयोग भर्थेक के छ, अवस्था कस्तो छ, या व्यवसायलाई अगाडि बढाउन के कस्तो सहयोग गर्नुपर्छ, जस्ता कुराहरूतर्फ पनि सरकारको ध्यान गएको छ। हामी तथ्यहरू सङ्कलन गरिरहेका छौँ र यसपछि तत्सम्बन्धमा यथोचित निर्णय सरकारले गर्ने नै छ। अहिले हामीले त्यो संतप्त भइरहेको परिस्थिति, यो केही दुःख बार्ने समय, यसभित्र पारिवारिक स्थितिको जानकारी लिन अथवा सबै कुरा थाहा पाउन या संवाद गर्न पनि सहज छैन। यसपछि हामी त्यस पक्षमा पनि ध्यान दिनेछौँ। म सबै साथीहरूलाई त्यसमा आश्वस्त रहन आग्रह गर्न चाहन्छु, सरकारले यी कुराहरूमा ध्यान दिने नै छ। अब मैले धेरै अहिले केही भन्न चाहन्न, हामी भारी मन लिएर दुःखका साथ यहाँ उहाँहरूको सम्झना गर्न, उहाँहरूलाई सम्मान गर्न उपस्थित भएका छौँ र उहाँहरूले गरिरहेका राम्रा कामहरूलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्र निर्माणको साझा सङ्कल्प अब बाँकीहरूकै काँधमा छ, त्यसलाई अगाडि बढाउने सन्दर्भमा यहाँ जम्मा भएका छौँ त्यति बेला। त्यसर्थ म फेरि एकपल्ट उहाँहरू सबैप्रति वर्तमान अधिकारी रविन्द्र अधिकारी, आङसिरिङ शेर्पा लगायत तमाम राष्ट्र सेवकहरू सबैमा फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा, आफन्तहरूमा, साथीभाइहरूमा सबैमा संवेदना व्यक्त गर्दछु र यस कार्यक्रमको आयोजना सचिवालयले गरे पनि व्यवस्थापन कार्यालयको तर्फबाट जसरी समुचित ढङ्गले भएको छ त्यसका लागि कार्यालयलाई विशेष धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यस उपस्थितिका लागि, धन्यवाद। कारण फेरि पनि अन्तिममा कुरा के हो भने हामी पीडामा त छौँ, शोकमा त छौँ, तर यो शोकलाई, यो पीडालाई एउटा ऊर्जामा, एउटा शक्तिमा बदल्ने सङ्कल्प गरेर मात्रै उहाँहरूको सपना पुरा गर्ने दिशामा हामीले योगदान गर्न सक्दछौँ। म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यही अपिल सबैलाई गर्दै र फेरि एकचोटि दिवंगत कमरेड भरतमोहन अधिकारी, कमरेड रविन्द्र अधिकारी र सबै राष्ट्र सेवकहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै मैले अहिले जे कुरा यहाँहरूको अगाडि राख्न खोजेँ त्योप्रति प्रतिबद्धता व्यक्त गर्दै र सबै शोक सन्तप्त र पीडित परिवारलाई मैले जे भन्न खोजेँ त्यसप्रति गम्भीर हुन अनुरोध गर्दै र तपाईँहरूको शोकप्रति समवेदना प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।